विभिन्न देशमा बास गर्नुभएको हाम्रै इसाई विश्वासी क्रिस्चियन जनहरू सबैलाई जय मसीह छ। अभिवादनका साथ हजुरका साथमा तपाईँ हाम्रा मुक्तिदाता विभिन्न देशमा बास गर्नुभएको हाम्रै इसाई विश्वासी क्रिस्चियन जनहरू सबैलाई हार्दिक स्वागत छ। अभिवादनको निम्तिमा जय मसीह छ। हजुरहरूलाई भरपुरी गवाई सुनाउन प्रभु येशूले देखाउनु भएको स्वर्ग र नर्कको गवाईहरू र मण्डलीमा माया गर्नुभएका गवाईहरू र तपाईँ हाम्रा आत्माको परमेश्वर पिताले देखाउनु भएका गवाईहरू र उहाँले मण्डलीलाई माया गर्नुभएको कुराहरू यूहन्ना 16:27 पदमा यीशुले भन्नुभएको अनुसार पिता आफैले तिमीलाई माया गर्नुहुनेछ भन्नुभएको कुराहरू लिएर र गवाई लिएर तपाईँहरूको माझमा सुनाउन गइरहेछौँ। हजुरहरूले यो भिडियो हेरेर तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। भरपुरी यो जति पनि देखेको यो हिमालयन जुन चाहिँ ज्योतिको नक्साहरू छ, यो सबै क्रिस्चियन टेस्टिमोनी गवाईको हो। स्वर्गमा ज्योति देखेको गवाई टेस्टिमोनीहरू छ यसमा र 3-4वटा मिलाएर मैले यसमा मोड गरेर बनाएको छु र मैले पनि यसमै यसरी नै बोल्नु आवश्यक परेर गर्दाखेरि र तपाईँहरूको बाटो सत्य र जीवन चाहिँ नबिटुल्न सकियोस् र अझै आत्मामा दरिलो हुन सकियोस् भनेर नै यो भिडियो तयार गरेको छ कि अन्त्यको दिनमा प्रभु येशूले फसल जम्मा गर्ने बेलामा चाहिँ नरकतिर जाने योग्यको नहोस् र अनन्त जीवनमा जाने योग्यको हुन सकियोस्। प्रभु येशूको राज्यमा सबै भेला हुन सकियोस्, उहाँको शरीरको पेला पिउने जति चाहिँ भनेर नै योजना गरेर मैले यो तयार गरेको छु। र मेरो नाउँ चाहिँ तुल तामाङ पर्यो, तुलमान तामाङ, र हजुरलाई मैले सिधै भनेको छु र नेपाली पनि हुँ र साँचो गवाई सुनाउनु लागि यो राखेको छौँ र तपाईँहरूले सुन्नुहोस्, बुझ्नुहोस्, आफैलाई येशूमा तयार राख्नुहोस्। किनकि तयार राख्न नसकेको व्यक्तिहरूको विषयमा ठुलो गवाई छ, त्यो पनि बताइनेछ। र राज्यका सन्तान भनिएको छ। राज्यको सन्तान को हो त? राज्यको सन्तान असल बिउ पनि हो र फसलको समयमा जो सत्यको पक्षमा रहँदैन त्यो फ्याँकिने पनि छ र न्याय गरिने पनि छैन भनिएको छ येशू प्रभुले। तपाईँ हाम्रो मुक्तिदाता येशू असल हुनुहुन्छ। यहाँ देख्दिनुहुन्छ ज्योतिमा पनि आउँदै हुनुहुन्छ। ज्योतिमा उहाँ त्यसरी नै आउँदै गरेको देख्छौँ, हामी आफू कहाँ आउँदै गरेको देख्छौँ। त हामीमा आएर पस्नुहुन्छ र उहाँको वचन पढाइमा बोल्नुहुन्छ दर्शनद्वारा। दर्शन भनेको कुरा यही हो कि कहीँ गएर देख्नु भनेको दर्शन होइन, कि हामीलाई उहाँले जे देखाउन आँटेको छ, हामीलाई सपना दिनुहुन्छ, निन्द्रा दिनुहुन्छ, सपना देखिन्छ, त्यो सपनाद्वारा देखिँदैछ। तपाईँले ननिदेकन सपना देख्नु भएको छैन होला। यस कारणले गर्दा सिक्नुहोस् तपाईँहरू पनि। जो पेन्टिकोस्टलको चर्च मण्डली सेवाहरू छ, तपाईँहरूले बुझ्नु नै पर्छ, यो कुराहरू जान्नु सकियोस् भनेर नै बनाएको छौँ। र यो सबै देखेको गवाईको टेस्टिमोनीको हो र तपाईँको जीवनमा लाभदायक र आत्मिक वृद्धि र जागृति आउन सकियोस् भनेर नै यो तयार गरेका छौँ। अब यहाँनिर मत्ती 13:37 भनेको छ, तपाईँले बुझ्ने प्रयासमा जानुहोस्। किनभने हामी अन्यलतामा रह्यौँ भने हाम्रो अनन्त जीवनको बाटो घुमिसकेको हुन्छ र अन्यलतामा रहनु हुँदैन हामी इसाई विश्वासीहरू। किनभने हामीले असल तरिकाले हामीले जान्नु नै पर्छ र जति पनि अगमवक्ताको कुराहरू, अगमबानीको कुराहरू छ, प्रभु येशूले भन्नुभएको छ
म अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु भन्नुभएको छ मण्डलीमा। किनकि हिजो आज हामी हेर्छौँ मण्डली, जुनै पनि मण्डलीमा अगमवक्ताहरू चाहिँदैन। जब अगमबानीको कुरा दर्शनहरू सेयर गर्यो भने खालि रिसाउनेपट्टि जान्छ मण्डलीहरू, जति अगुवाहरू। यस कारण तपाईँले सुन्नु सकियोस्, बुझ्नु सकियोस् कि अगमवक्ता अगमबानी भन्ने कुराहरू के रहेछ त, तपाईँले अझै बुझ्नु सकियोस् भनेर नै यो भिडियो तयार गरिएको छ। सुन्नुहोस्, बुझ्नुहोस्, अनन्त जीवनको निम्ति तयार रहनुहोस्। समय नजिक आएको छ। अब प्रभु यीशुले बोल्नुभएको अगमवक्ताले बोल्नुभएको अगमबानी सबै पुरा हुँदै आइरहेछ। अहिले संसारमा पुरा भइ नै रहेछ। यस कारणले गर्दाखेरि त्यो कुराहरू परमेश्वरले देखाउनु भएको छ। परमेश्वरले योभन्दा 1 वर्ष अगाडि 2019 मा बोल्नुभयो, संसारभरिकै सेवाहरू मैले देखिसकेको छु, अब म संसारको अन्त्य गर्दैछु भनेर बोल्नुभयो। त्यो कारण किन इजरायलीलाई मिस्रबाट फर्केर ल्याउँदाखेरि सुनको बाछा बनाएर के गरेको थियो होला, परमेश्वरको करार भङ्ग गरेको थियो भनेको छ त्यहाँनिर। तपाईँले यिर्मिया 31 को 34-35 हेर्न सक्नुहुन्छ। पुर्खाहरूलाई जस्तो मैले करार बाँधेको थिएँ त्यस्तो करार म बाँध्ने छैन, अबदेखि उसो म असल करार बाँध्ने छु भनेर बोल्नुभएको छ यिर्मिया अगमवक्ताद्वारा परमेश्वरले। किनकि उहाँ आत्माहरूको परमेश्वर हुनुहुन्छ। सबै अगमवक्ताहरूको आत्मामा रहेर परमेश्वरले बोल्नुभएका भविष्यवाणीहरू छ। परमेश्वर एकपट्टि, अगमवक्ता एकपट्टि, अनि परमेश्वर चाहिँ रुखको ठुटामा रहेर, रुखमा बसेर, ढुङ्गामाथि बसेर बोलेको छैन। अगमवक्ताको आत्मामा रहेर बोल्नुभएको छ। सबै अगमवक्ताको विषयमा तपाईँले हेर्नुहोस्, हिब्रू 1 अध्यायमा हेर्नुहोस्। तपाईँले अगमवक्ताको आत्माद्वारा परमेश्वर बोल्नुभएको छ भनेको छ। यशायाह अगमवक्ताले यशायाह 7:14 मा बोल्नुभएको अगमबानीको कुराहरू मत्ती 3 अध्यायमा येशू प्रभुको जन्मबारेमा पुरा भएर आयो। यिर्मिया अगमवक्ताले यिर्मिया 3 मा बोलेको छ, 3 को 19-20 मा बोलेको छ, अबदेखि उसो पवित्र स्थानको ख्यालै हुने छैन भनेको छ। त्यो कुरा पुरा भयो त अहिले, किनभने कुनै मण्डलीमा पवित्र स्थान भन्नेको कुराको ख्यालै छैन। पुलपितहरू चाहिँ रेस्टरुम जस्तो भइरहेछ। किन रेस्टरुममा त्यही जुत्ता लगाएर गइरहेछ, पुलपित पनि त्यही जुत्ता लगाएर गइरहेछ। हो, परमेश्वर आत्मामा त रहनुहुन्छ, तर पनि हामी रहेर परमेश्वरको वचन बोल्ने ठाउँ चाहिँ पवित्र हुनुपर्छ र पवित्र बिना परमेश्वरलाई देखिने छैन। हिब्रू 12:24 हेर्नुहोस्, 14 पवित्र बिना परमेश्वरलाई देख्ने छैन। अब तपाईँलाई म पहिला रिस उठाउने छु। अब वचनमा यसो भनेको छ प्रभु येशूले मत्ती 5:8 मा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिमीले परमेश्वरले देख्नेछ भनेको छ। र परमेश्वरले कसरी देख्नु चाहँदै हुनुहुन्छ? तपाईँ विपन्नबाटै देख्नु चाहँदैछ भने तपाईँले कहिले पनि देख्ने छैन। तर परमेश्वर आत्मा हुनुहुन्छ। आत्मामा रहेर उहाँ जब हामीलाई निन्द्रा दिनुहुन्छ, निन्द्रा दिएपछि निदायद्वाराबाट हामी देखिँदछौँ। हाम्रो आत्मालाई पुत्त निकालेर लान्छ, कहाँ लगेर देखाएर फिर्ता दिएपछि आएर पस्छ, अनि त्यो कुरा थाहा हुन्छ। कहिले सपनामा बोल्नुहुन्छ परमेश्वर, देखाउनुहुन्छ सपनाद्वारा, र यसरी सपना दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले योएल 2:28-29 कसरी पढ्नु हुँदैछ? म मेरो आत्मा खनाइदिनेछु, तिनीहरूले सपनादर्शी हुनेछ, सपना देख्नेछ, अगमबानीहरू बोल्नेछ भनेको छ। यो कुरा व्यर्थ भएको छैन मेरो जीवनमा चाहिँ। र मेरो जीवनमा जे परमेश्वर र येशूले देखाउनु भएको कुरा छ, म त्यो सत्यसँगले बोल्दछु। र प्रभु येशूले के भन्नुभयो त? उहाँलाई पक्राउ भइसकेको बेलामा जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेको छ। तपाईँले विश्वास गरेको 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष भइसक्यो होला, तपाईँले प्रभु येशूको स्वर सुन्नु भएको छैन। प्रार्थनामा, उपवास प्रार्थनामा, वचन पढाइमा, सपनामा तपाईँले प्रभु येशूको स्वर सुन्नु भएको छैन भने तपाईँ सत्यको पक्षमा पुगेकै छैन। बुझ्नुभयो? तपाईँले सत्य खोज्नु अझै खाँचो छ। बाटो, सत्य र जीवनमा त हामी छौँ, तर फरकिलो बाटो चुनिनु खाँचो छ अझै। र फरकिलो बाटो चुन्नु चाहिँ हामी सत्यमा पुग्नुपर्छ। र सत्य छैन, हामी सत्यमा हिँडेको छैन भने प्रभु येशूको स्वर हामी कहिले सुन्ने छैनौँ। र मेरो जीवनबाट प्रभु येशूलाई 38 पल्ट चाहिँ मानिसको रूपमा मैले
प्रार्थनामा, दर्शनमा, सपनामा देखिसकेको छु। यस कारणले गर्दा म आफूले भयङ्कर बनाउँदिनँ, तर मैले असल गवाई दिनु नै पर्छ। मर्कुस 5:18-19 भनेको छ, जे तिमीलाई परमेश्वरले महान काम गर्नुभएको छ, दयाको वर्णन गरिदियो अरूलाई भनेको छ। त्यसको अर्थ दयाको वर्णन अरूलाई सुनाइदिनु पर्यो, उहाँ येशूको गवाई। र तपाईँहरू त यो कुरामा पनि विश्वास गर्दैन होला। यूहन्ना 3:11 के भनेको छ, जे मैले परमेश्वरको उपस्थितिमा देखेको छौँ त्यो कुरा म भन्दछु, तर तिमीहरूले हाम्रो गवाईलाई विश्वास गर्दैनौ भनेको छ, पुरानो नियमको विश्वासलाई। र फेरि तिमीहरूलाई 12 भनेको छ, तिमीहरूलाई पृथ्वीको कुरामा भन्दै विश्वास गर्दैनौ भने स्वर्गको कुरा चाहिँ कसरी विश्वास गर्छौ भनेको छ। यदि विश्वासी मण्डलीहरूले बाइबलमा भएका अहिले यहाँ आफ्नो आफ्नो हातमा भएका बाइबलको वचनलाई नै विश्वास गरेको छैनौँ भने अदृश्य कुरालाई कसरी विश्वास गर्न सक्ने? अदृश्य कुरा त यो हो कि शरीर आँखाले देखिने छैन, आत्मिक आँखाले देखिने छ। यही कुराको महत्त्वपूर्णमा छ। के त्यो कुराहरू तपाईँलाई थाहा छैन होला र? यस कारणले गर्दाखेरि हामी जानिनुपर्छ, प्रिय हो, जानिनुपर्छ। र सुसमाचार यूहन्ना 18:37 जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ। मत्ती 5:8 धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिमीहरूले परमेश्वरलाई देख्नेछ। यदि हामीहरूले परमेश्वर ज्योति हुनुहुन्छ, पहिलो यूहन्ना 1:5 भनेको छ, परमेश्वर ज्योति हुनुहुन्छ भनेर यूहन्नाले गवाई दिइरहेको छ। उहाँ विशाल ज्योति हुनुहुन्छ स्वर्गमा। र हामीले ज्योतिमा विश्वास गरेनौँ भने हुँदैन। र त्यहाँनिर भनेको छ शुद्ध हृदय हुने हो परमेश्वरलाई देख्नेछ। यदि हामीले परमेश्वरलाई देखेको छैनौँ भने हामी सत्यमा पुगेकै छैनौँ। हाम्रो हृदय शुद्ध भएकै छैन। त्यहाँ भनेको छ शुद्ध हृदय हुनेहरू परमेश्वर देख्नेछ भनेको छ। यदि परमेश्वरले देखेको छैन भने हामी शुद्ध भएको छैनौँ। हाम्रो हृदयहरू अझै शुद्ध पार्नु खाँचो छ। र यूहन्ना 18:37 भनेको छ, जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ। किन मिलाउनुले गर्दाखेरि डबल भन्यो। र मेरो स्वर सुन्नेछ भनेको सत्यको पक्षमा हो। रहनेहरू प्रभु यीशुको स्वर सुन्नु भएको छैन भने अझै सत्यमा पुग्नु भएकै छैन तपाईँले। र अब हामीलाई येशूको रगतलाई धोएर हामीले भएका छौँ, हामी धार्मिक ठहरेका छौँ भनेर हामी खुट्टा ठटाएर मात्रै हिँड्छौँ भने हामी लडिसकेको हुन्छौँ। फेरि येशूले भन्नुभएको छैन कि मेरो रगतले धोएर शुद्ध पारिसकेपछि तिमीले जेसुकै गर्दा पनि हुन्छ, पाप गर्दा पनि हुन्छ, पहिलाको पाप क्षमा भयो, अबदेखि उता तिमीले गर्दा पनि हुन्छ भनेको छैन वचनमा कहीँ पनि। उहाँले के भन्नुभएको छ, मेरो वचन सुनेर पनि बुझेर पनि पालन गर्दैन भने त्यसको न्याय म गर्ने छुइनँ भनेको छ। तपाईँको मृत्युको दिनको न्याय चाहिँ यीशुले गर्नुहुने छैन। यूहन्ना 12:47 भनेको छ, 47। यस कारणले गर्दाखेरि तपाईँ हामीले जान्नुपर्ने कुरा के हो? अझै सत्यको पक्षमा पुग्नु, येशूको वचन सुन्नु, येशूको स्वर सुन्नुपर्छ। र कतिले सुन्नुभएको छ होला, धेरै गवाई सुन्नुभएको छ, देख्नुभएको छ, तर कतिले सुन्नुभएको छैन। किनकि मण्डलीमा मैले गवाई येशूको र परमेश्वरको गवाई बताउनुको लागि मैले समय माग्दा पनि समय पाउन सकिनँ। र कुनै पनि मण्डलीमा मैले पाउन सकिनँ। र कति मण्डलीमा मैले जिती गरेर मैले 2 मिनटको समय दिँदाखेरि 5 मिनट बोलेर गरेको छौँ। र आधी घन्टाको समय पनि दिनु सक्नु भएको छैन मण्डलीहरूमा। तर कारण किन? येशू प्रभुको वचन सुन्नु नसक्ने, गवाई सुन्नु नसक्ने पार्ने चाहिँ दियाबलस हो। दियाबलसको आत्माले जहिलेसम्म छोड्दैन नि तबसम्म सुन्नु सक्दैन, सुन्नु मन लाग्दैन। यस कारणले गर्दाखेरि दियाबलसलाई दूर गर्नुपर्ने कुरा गर्दैन, प्रेम गरिराख्नुहुन्छ। र अब सुन्नुहोस्, म सरी जानेछु। अब यहाँनिर भनेको छ राज्यको सन्तानको कुराहरू। राज्यको सन्तानको कुराहरू यहाँ के भनेको छ भने
यहाँनिर मत्ती 13को 37मा भनेको छ, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो र खेत संसार हो। असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। 38मा 39मा सामा रोप्ने शत्रु चाहिँ दियाबालसको फसलको दियाबालस हो। सामा रोप्ने चाहिँ दियाबालस हो, किनभने असल धानबारीमा सामा आउँछ र सामा रोप्ने भन्ने कुरो छ। तर मण्डलीमा जो चाहिँ सत्यको पक्षमा हिँड्दैन, प्रभु यीशुको वचनलाई सुन्नु, गवाई सुन्नु मान्दैन, परमेश्वरको गवाई सुन्नु मान्दैन, सपना दर्शन प्रार्थना दर्शनमा देखेको कुराहरू सुन्नु मान्दैन र सुन्नु नमान्ने चाहिँ यो सामा रोप्ने दियाबालस हो। यीशुसँग तुलना गर्नुभएको छ। र प्रभु यीशुको गवाई सुन्नु र स्वीकार्नु मान्ने चाहिँ फसलको समय हो र खेत हो र ठुल्ठुलो इन्मा पाएर मात्रै, मानिसबाट इन्मा पाएर मात्रै के फाइदा? यीशुबाट पाएका इन्मालाई सुन्ने व्यक्ति महान हुन्छ। र फसलको समय चाहिँ युगको अन्त्य हो। फसलको समय चाहिँ युगको अन्त्य हो र खेतलाहरू चाहिँ स्वर्गदूतहरू हुन्। हेर्नुहोस्, विश्वासी क्रिस्चियनहरूलाई चाहिँ राज्यको सन्तानसँग तुलना गरेको छ। राज्यको सन्तान चाहिँ राज्य चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ बिउ चाहिँ येशू हुनुहुन्छ र स्वर्गदूतहरूलाई त खेतालासँग तुलना गर्नुभएको छ येशूले। र 40मा जसरी सामा उखेल्दा आगोमा भस्म पारिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। युगको अन्त्य चाहिँ कहिले हो भने तब हामी मृत्यु भएर, शरीरमा मृत्यु भएर हाम्रो आत्मा चाहिँ प्रभु यीशुको राज्यमा जान्छ र त्यतिखेर हाम्रो युगको अन्त्य भयो र बादलमा सवारीमा आएर भेला पारेर लगेको बेलादेखि उता चाहिँ युगको अन्त्य हुन्छ। त्यो बेलामा चाहिँ उहाँको राज्यबाट छानिनेछ फेरि र मानिसको पुत्र आफ्ना दूतहरूको पठाउनु हुनेछ र आफ्ना पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्ने सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछ। 41मा 42मा र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछ। त्यहाँ मानिसहरू रुनेछ र दाह्रा किट्नेछ। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछ। जसको कान छ त्यसले सुनोस्। अब के भन्दै हुनुहुन्छ येशूले? र फसलको समयमासम्म रहन देऊ र युगको अन्त्यमा चाहिँ आफ्नो राज्यबाट पनि छानेर फेरि असल जति भाँडामा हालिनेछ, खराब जति र असल जति छानेर भाँडामा हालिनेछ, खराब जति बाहिर आगोमा हालिनेछ भनेको छ। अब त्यो कुरा लिएर परमेश्वरले चाहिँ मण्डलीमा माया गर्नु हुँदैछ कि त्यस्तो नहोस् पछाडिको दिनमा भनेर उहाँले देखाउनु भएको कुरा चाहिँ यही हो। अहिले नै मण्डलीहरूलाई परिवर्तन हुनुको लागि छ, किनभने हामीले येशूलाई विश्वास गरेर, ग्रहण गरेर, परमेश्वर बप्तिस्म गरेर पाइसकेर पनि अझै हामी सत्यको पक्ष खोज्नु खाँचो छ र मण्डलीहरूमा संसारी ईश्वरको नाम छ, संसारी रीतिको नाम छ र अब मेकअप पुरा छ आँखामा, गाल, मुखमा। यो कुराहरू भन्दाखेरि धेरैले मनाइ गर्छ भन्नु, किनभने शैतानको योजना यस्तै हो कि शैतानको विरोध शैतानले गर्न दिँदैन। तर येशूको सत्यतालाई अपनाउनु दिँदैन। यस कारणले गर्दाखेरि हामीले जानिनुपर्छ। र यो जम्मा 16-17 जना, जम्मा 18-19 जना आमा अगुवाहरूलाई पहिला देखाएको थियो परिवर्तनको लागि। परिवर्तनलाई यसरी देखाएको थियो, उनीहरूको त्यो स्वभावले गर्दाखेरि चाहिँ अन्धकारले ढाकेको देखाउँथ्यो। जहीँ सेवामा बस्छ अन्धकारले ढाकेको देखाउँथ्यो, धेरैचोटि देखायो र उनीहरूलाई भन्न सकिनँ, किनभने आँखा चिम्लाएर देखेको विश्वास गरिदिनु भन्छ अगुवा पास्टर बाबुहरूले।
अनि यस कारणले गर्दाखेरि अब हामीले आँखा नचिम्लाई त देखेकै छैन। आँखा हेरी हेरी दर्शन, परमेश्वरको दर्शन कसरी देख्ने? परमेश्वर आत्मा हुनुहुन्छ, हाम्रो पनि आत्मा छ। आत्मालाई कसैले देख्न सक्दैन आँखा नचिम्लाइकन। त आँखा चिम्लाएर राति सपनामा धेरैलाई भेटघाट गर्ने गर्छ, बातचित गर्छ। भेटेर फर्केर पसेपछि सपना भन्न थाल्छ। कुरो यही हो, परमेश्वरले पनि हामी आत्माद्वारा देख्छौँ। र परमेश्वरलाई मैले 3 चोटिसम्म देखिसकेको छु। स्वर्गमा विशाल ज्योति भएर मान्छेको रूप भएर बसिराखेको देखेको छु। र प्रभु यीशुलाई 34 पल्ट मानिसको रूपमा देखेँ। ज्योतिमा देखेको त गन्ती नै छैन। र यस कारणले सबै लेखिरहेको छौँ। र अब त्यो कुरामा विश्वास नगर्ने व्यक्ति चाहिँ नुहाको समयको जस्तो हो। किन नुहाको समयमा नुहाको वचनलाई विश्वास नगर्ने जो जल प्रलयमा पर्यो, र अहिलेको समयमा पनि त्यस्तै हुनेछ। र येशू मण्डलीमा कुदिराख्नु भएको छ अहिले, कि हामी दर्शनद्वारा देख्दछौँ येशूलाई। र अब के यो कुराहरू भनिन खाँचो छैन त? हामीले भन्दछौँ कि कसैले न्याय गर्ने होइन, न्याय त परमेश्वरले गर्छ भन्ने कुराहरू छ। तर हामीले न्यायको वचन पढिनौँ र घोषणा गरिनौँ भने त्यो वचन कहिले हो? तपाईँको शरीर मृत्यु भएर गएपछिको कुरा हो भने मृत्युपछि त तपाईँ नरकमा पुगिरहेको हुन्छ। त भने नरकमा पुगिसकेको हुन्छ। र भनेदेखि पश्चाताप गर्ने समय छैन। विश्वासी मृत्यु नहुँदाखेरि पश्चाताप गरिनुपर्छ भन्ने कुरा छ। अनि पश्चाताप गरेन भने हामी मृत्यु भएर गएपछि शरीर पनि माटोमा गाडेको हुन्छ, फर्केर आएर पस्नु पनि सक्दैन, पश्चाताप गर्ने समय पनि छैन। उहाँ नरकमा पुगेको व्यक्तिहरू रुनेको कुराहरू सुन्दाखेरि त बरु अचम्मको कुरा छ। र त्यो कुरा हामी जानिनुपर्छ। र त्यही कुराहरू नरकमा पुग्नु नपरोस्, अन्त्यको दिनमा यसैले फ्याँक्नु नपरोस् भनेर परमेश्वरले माया गर्नु हुँदाखेरि चाहिँ त्यो परिवर्तनलाई देखाएको थियो। तर परिवर्तनको लागि मैले उनीहरूको बिचमा गवाई बताउने समय पनि पाउन सकिनँ। जति नै विषय राख्दा पनि भएन, र सुनाउँदा पनि भएन, सल्लाहका लागि सुनाउँदा पनि भएन, र त्यो कुरा आउँदै आएन। त्यस कारणले गर्दा मैले यो भिडियो तयार गरेर बताइदिएको छु, संसारभरिको लागि होएको होस् भनेर। र त्यो जति संसारिक ईश्वरको नाम, रीतिको नाम भएकोलाई र त्यो जति अगुवा लिडरहरू, मेकअपहरू भएकाहरू, अन्धकारमा राज सेवा गर्ने देखेकोहरू अहिले 5 महिना भयो कि नरकको ढोकाको अगाडि गएर रिङ्गे लाएर बसिरहेको थियो। र त्यहाँनिर बाउहरू पनि थियो, संसारिक ईश्वरको नाम बोक्नेहरू बाउहरू पनि थियो। त्यो नाम जीवनको पुस्तकमा लेखिँदैन, किनभने यसुले पहिल्यै भन्नुभएको छ संसारको कुराबाट खाली हौ भन्नुभएको छ। र आफ्नो हात हलोमा लाएर पछाडितिर फर्किने व्यक्ति कोही मेरो योग्यको हुँदैन भनेको छ, लुका 9को 62मा। यस कारणले गर्दा यो कुराहरू हामी जानिनुपर्छ। र के हामीले भन्नु आवश्यक छैन होला र? सुसमाचार यूहन्ना 7को 24मा भनेको छ, मुख हेरेर होइन ठिक किसिमले इन्साफ गर भनेको छ। हामीले मण्डलीहरूमा मुख हेर्दा हेर्दा सबै नरकमा जाने योग्यको भइसक्यो। सबैको मुखले बोल्दैन, जेसै गरे पनि चुपै लाएर बस्छ। यस कारण मण्डलीमा पाप फैलेको छ। व्यभिचार गर्नु गएको के पाप होइन र? यसले गर्दाखेरि व्यभिचार गरेको पाप होइन भने परमेश्वरले उत्पत्ति 18, 19, 20, 21, 22मा के गर्नुभएको? बेबिलोनमा व्यभिचार गर्ने स्त्रीलाई स्वर्गबाट आगो खसेर पुरेर भस्म पारिदियो होइन र? यस कारणले गर्दाखेरि व्यभिचार मण्डलीमा छोरीहरू प्रभु नपाएको छोरामाथि जान्छन्, छोराहरूले प्रभु नपाएको छोरी ल्याउँछन्। कोही प्रभु पाएको मण्डलीभित्रमै व्यभिचार गरेर बिहे गरिरहेछ, त्यसलाई पश्चाताप छैन। अनि पश्चाताप गर्नु खाँचो छ कि छैन गल्ती गरेर पछि? लुका 17 अध्यायलाई कसरी पढ्नुहुन्छ तपाईँले पापको विषयमा? र त्यो कुराहरू पाप होइन भनेर भन्छ भने हामी किन विश्वासी इसाई हुनु र? कि बरु संसारमै जिउनु खाँचो त्यो सिधै थियो नि त। पाप चिन्नु पर्दैन थियो र धर्म पनि जान्नु पर्ने थिएन। ढुङ्गालाई ढुकेर हिँड्दा पनि ठिकै थियो। तब पनि हामी साँचो ईश्वर परमेश्वर रहेछ, येशू रहेछ, र उहाँलाई खोज्नु हामीलाई आवश्यक रहेछ, र उहाँमा रहनु आवश्यक रहेछ हामीलाई अनन्त जीवन पाउन, चङ्गाइ पाउनको लागि भनेर हामीले विश्वास गरिसकेपछि पाप चिन्नु पर्दैन र? मण्डलीमा मैले आज मात्रै एउटा गवाई सुन्दै थिएँ। पास्टर बाउले 1 साल भएको रहेछ भिडियो लगाएको, कति नाम सुवास चलेर लगाएको, धेरै किताबहरू लेखेको थियो अरे, र धेरै मण्डली पनि थियो अरे। तर पासमा के भयो? पास्टर बाउले व्यभिचार गरेर व्यभिचारमा डुब्यो अरे त्यो पास्टर बाउ।
आफ्नो स्त्रीले छोडेर पनि अर्कोसँग व्यभिचारमा डुबेछ अरे भनेर आज मात्रै यो गवाई मैले सुने। फेरि यस कारणले गर्दाखेरि अब व्यभिचार भनेको अर्को स्त्रीसँग लाग्नु भनेको पाप हो कि होइन त? तपाईँले कसरी जान्नुहुन्छ? तपाईँहरू यो कुरालाई ढुक्क मान्छु होला। यौन आडदायमा छ, व्यभिचारी स्त्रीलाई ढुङ्गाले हिर्काएर मार्नु भनेर मसँग व्यवस्थामा भनेको थियो भनेको छ। तर प्रभु यीशुले के गर्नुभयो? उसलाई क्षमा गर्नुभयो र अबदेखि उसो पाप नगर ल भन्नुभयो। र त्यो त किनभने निर्जन थिए, येशूलाई चिनेको थिएन त्यो स्त्रीले, यस कारणले उसको पाप क्षमा भयो। तर तपाईँले येशूलाई चिनेर पनि फेरि मण्डलीमा व्यभिचार गरेर हिँड्छौ भने यस कारणले गर्दाखेरि तपाईँको पाप रहिरहन्छ। फेरि पुरानो पापले तपाईँलाई पछ्याएको हुन्छ र पुरानो पापले तपाईँलाई पछ्याएपछि तपाईँलाई अन्धकारले ढाक्नु थाल्छ अनि मण्डलीमा धेरै व्यभिचार हुनु सुरु गर्छ। त्यहाँदेखि अरूले पनि गर्नु थाल्छ र क्रिस्चियन विश्वासीहरूले आफ्नै परमेश्वर र येशूको धार्मिकतालाई थाम्नु सकेन। थाम्नु नसकेको कारणले गर्दाखेरि अब यो संसारको अन्त्य गर्नु हुँदैछ। परमेश्वरले भन्नुभयो संसारभरिकै सेवा मैले देखिसकेँ, अब म संसारको अन्त्य गर्दैछु भनेर भन्नुभयो। कारण किन? मेकअप सम्बन्धले भरिसकेको छ र त्यो सुनको बाछा बनाएर खुसी मनाएको जस्तै पवित्र विवाहको दिन खुसी मनाइरहेको छ। अनि त्यो चाहिँ परमेश्वरले हेर्नु सक्नु भएन।